के राख्नु भयो योले अलिकति प्लगले अलिक प्रब्लम गरिरहेको थियो कि अनि यसलाई अब रिप्लेस गर्नु लागि मैले यो नयाँ यो ड्रेन बडीको होइन यो चाहिँ एकदम फुल रहेछ है खास यसले सबै यो हुन्छ नि फोहोरहरू हाम्रो कपालहरू सबै यसले क्याच गर्ने अनि यो के हुन्छ नि धेरै फोहोर भयो भने फाल्दै पनि भयो त्यसले चाहिँ क्याच गर्दैन यसले यसले गर्दैन हेर्नु ल यस्तो हुन्छ स्वार जान्छ होइन सो डिस्कस्टिङ त्यही त फोहोर पनि छ होइन यसको चाहिँ के भन्छ अब लाइक हुन्छ नि कपाल सपाल क्याच गर्छ यसले भित्र यसले हेर्नु होइन अनि त्यसपछि अब धेरै फोहोर रियुज गर्नु पनि मिल्यो अलिअलि पखालेर धेरै नै फोहोर भयो भने यु क्यान जस्ट चेन्ज द प्लग के अनि यो चाहिँ रिप्लेसेबल यो दारीको त्यो जस्तै ब्लेड जस्तै हो यो पाउँछ यो यस्तो चाहिँ सो द्याट्स रियली कुल अनि इन्स्टलेसन पनि एकदम सजिलो छ जस्ट लाइक हुन्छ नि यो क्लिक गऱ्यो भने यो चाहिँ लक हुन्छ यहाँ यु जस्ट प्लग इट इन योर ओल्ड सिङ्क होइन एन्ड देन लाइक यु क्यान सी द पानी मजाले जान्छ यो होइन एन्ड देन लाइक अब पछि हामीले के भन्छ रिप्लेस गर्नलाई यु जस्ट प्लग इट आउट एन्ड यु जस्ट द्याट्स इट अनि यो चाहिँ यसमा राखेर रिप्लेस गर्ने एन्ड दिस वाज सिन अन सार्क ट्याङ्क 2